स्पेशल कम्प्युटर प्राविधिकी हो, उसलाई केही गरेर देखाऊ भन्ने लाग्यो। त्यसका निम्ति सानै कुराबाट सुरु गर्न खोजेकाले उसको रोजाइमा एन्टिभाइरस पर्यो। भाइरस भनेको सानो प्रोग्राम हो, तर यसले कम्प्युटर प्रयोगकर्तालाई सबैभन्दा बढी दुःख दिन्छ। पेसलले गोर्खे नामक एन्टिभाइरस बनायो। एक दिन सतपाल आएर भन्यो, पेसल भाइ, मेरो कम्प्युटरले साह्रै दुःख दियो, लौन गएर बनाइदिनु पर्यो। पेसलले सिडी, पेन ड्राइभ, स्क्रू ड्राइभर, धुलो पुस्ने ब्रस, पुछपाछ बार्नलाई कपडा राखेर झोला बोक्यो। सतपालले मोटरसाइकल स्टार्ट गर्यो, पेसल पछाडि बस्यो। गुटु टुटु आधा घण्टा दौडेपछि मोटरसाइकल एउटा घरका अगाडि थामियो। त्यसबाट झरेपछि सतपालले पेसललाई आउनुहोस् भन्ने संकेत गरेर आफू अगाडि लाग्यो। ती कम्प्युटर भएको कोठामा पुगे। कम्प्युटरका अगाडि घुम्ने कुर्सी थियो। पेसललाई त्यसैमा बस्ने संकेत गरेर सतपालले कम्प्युटर देखायो। आफू अर्को कुर्सी लिएर आएर छेउमै बस्यो। पेसलले कम्प्युटर चलाएर चेक जाँच गर्यो, भाइरसले ग्रस्त भएको रहेछ। पेसलले आफैले बनाएको एन्टिभाइरस गोर्खेको सिडी निकालेर इन्स्टल गर्यो। इन्स्टल हुन 5 मिनट लाग्यो, त्यसपछि स्क्यान सुरु गर्यो। एउटा डायलग बक्स खुल्यो। टाउकामा सिङ भएको, आङमा रुखका बोक्रा लगाएको, दारा कटकटाइरहेको महाविकराल अनुहारको मान्छे आयो। उसले काँधमा एउटा झोला पनि बोकेको थियो। त्यो देखेर सतपालले पेसलतिर हेर्यो, फेरि कम्प्युटरतिर। आफूले कहिले नदेखेको अनौठो देह र विचित्र भावभङ्गी भएको विलक्षण मान्छे कम्प्युटरमा क्रीडामग्न भएको देखेपछि त सतपाल खित्का छोडेर हाँस्न पो लाग्यो। हाँसो रोक्ने बित्तिकै उसले सोनम भनेर डाको लगायो। उतिखेरै एउटी महिला निस्किन्। बस न, कम्प्युटर बनाएको हेर त, सतपालले भन्यो। पछाडि पलङ थियो, सोनम त्यसैमा बसिन्। चिकित्सकले अति सतर्क भएर कोरोना संक्रमित रोगीको परीक्षण गरे झैं एन्टिभाइरस गोर्खे पनि बडो होसियारीका साथ आफ्नो काम गर्दै थियो। उसले काँधको झोला निकालेर भुइँमा राख्यो, आफू पनि बस्यो र झोलाबाट एउटा पत्रिका निकाल्यो। अर्कोतिरबाट कम्प्युटर तान्यो र त्यसबाट हार्ड डिस्क निकाल्यो। हार्ड डिस्कका सबै फाइल पत्रिकामा खन्यायो। फेरि झोला बोकेर रक्सीको सिसे निकाल्यो र ठाडो घाँटी लगायो। दुई घुड्का घुड्काएपछि ओ ओ कराएर एक्कासी कार्न थाल्यो। कम्प्युटरमा 4-in-1 हुफर जोडिएको रहेछ। एन्टिभाइरस गोर्खेको स्वरले सोनम त तर्सिएन। पेसल हाँस्दै पछाडि फर्कियो। पेसललाई देखेपछि सोनम माथि अर्को आश्चर्य थपिएछ। छक्क पर्दै भनिन्, त्यो कम्प्युटरभित्र सिंह भएको इमराजको दूत पनि हो, म नै हो। पेसलले नाक चेप्रायो। अक्षता हेरे झैं पत्रिकाका फाइल हेर्दै हार्ड डिस्कमा राख्दै गर्न थाल्यो एन्टिभाइरस गोर्खे। आधा जति पुर्याएपछि राक्षस जस्तो घिनलाग्दो देखिने भाइरस भेट्यो। झोलाबाट खरानी निकाल्यो, मन्त्र फुकेर रेखा हाल्यो। त्यस भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो, फेरि स्क्यान गर्न थाल्यो। स्क्यानिङ गर्न थालेपछि केही भाइरस भागेर कुना कुनामा पस्दा रहेछन्। करिब 1,00,000 फाइल स्क्यान गरेपछि 5 थरीका भाइरस भेट्यो। ती भाइरसले लगभग 400 फाइलमा संक्रमण गरेका थिए। थुप्रै फाइल मर्मत भए। मर्मत हुन नसकेकालाई एन्टिभाइरस गोर्खेले डिलिट गर्न सुझाव दियो। पेसलले ओके लेखेका ठाउँमा माउसको चुच्चो लागेर थिच्यो। भाइरसले बिगारेका र मर्मत हुन नसकेका फाइल जति स्वात्तै उडायो। त्यसपछि सुरुमै समातेको भाइरसलाई खरानीको रेखाबाट बाहिर तान्यो र सोध्यो, त को होस्, के गर्न आएको हँ? म ब्रोन्टक नामक भाइरस हुँ। डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्करी फोल्डरलाई लुकाइदिने काम हो मेरो। अत्याधिक मात्रामा डुप्लिकेट फाइल बनाएर ओभरलोड गर्छु र कम्प्युटरलाई कामै गर्न नसक्ने गरी थला पारिदिन्छु। हा हा हा, ब्रोन्टक हाँस्यो। तलाई ब्रोन्टक, एन्टिभाइरस गोर्खेले 1,00,000 बजाएर लडाएपछि त्यसको छातीमा बसेर घाँटी थिची थिची मार्यो। अर्को भाइरसलाई समातेर खरानीको घेराबाट बाहिर निकाल्यो र सोध्यो, त किन आएको? दोस्रो नम्बर भाइरस केही बोलेन। उसले रातो, पहेँलो, कालो, खैरो रङले पोतिए जस्ता दाँत देखाउँदै झन्झिस्कायो एन्टिभाइरस गोर्खेलाई। छ्या, कस्तो घिनलाग्दो, यसले त टोकेर पनि बिगार्छ होला फाइलहरू, आँखा तर्दै कड्केर सोध्यो एन्टिभाइरस गोर्खेले। बोल न, तेरो काम के हो? ह्याङ, एन्टिभाइरस गोर्खेलाई काट्ला जस्तो दाँत देखाएर झाँक्रै कपाल हल्लाउँदै भाइरसले भन्यो, मेरो नाम मेमोरी भाइरस हो, मेमोरीमै ढुकेर बस्छु म। त्यसको सम्पर्कमा आउने एक्सटेन्सन फाइलको रगत चुस्ने र तिनलाई हिँड्नै नसक्ने बनाइदिने काम हो मेरो। एन्टिभाइरस गोर्खे जुरुक्क उठ्यो, ला
चुसा बरगत त्यसको मुखमा खुट्टो राखेर थिच्न खोज्दै थियो। खुट्टै चपाइदियो भाइरसले। दुखाइले इन्तु नचिन्तु भयो एन्टिभाइरस गोर्खे। दारा किटेर कुइनाले भाइरसको टाउकै टाउकामा हिर्काएर मार्यो। त्यसपछि आफ्नो रक्तमै खुट्टो समाएर आत्था आत्था गर्न थाल्यो। त्यो देखेर पेसलले म कुनै सहयोग गर्न सक्छु टाइप भन्यो। धन्यवाद, तपाईँ चिन्ता नगर्नुहोस्। सान्त्वना स्वरूप एन्टिभाइरस गोर्खेले हाँस्ने कोसिस गर्यो। ऊ दुखाइले रन्थनिएकै थियो। आफ्नो पीडालाई बिर्सिएर उसले तेस्रो भाइरस निकाल्यो। तेस्रो भाइरस डराएको हुनुपर्छ, उसलाई केही सोध्नै परेन। फटाफट भन्न थाल्यो, मेरो नाम अन्य भाइरस हो, टेम्पोररी फोल्डरमा गएर बस्छु। त्यहाँ भएका फाइलले खुलिरहेको प्रोग्राम चल्नमा मद्दत पुर्याइरहेका हुन्छन्। म पनि त्यही फोल्डरमा बसेर फाइललाई ऱ्याम, सिपियु, हार्ड डिस्कमा दौडाइरहन्छु। यसले गर्दा चलिरहेको फाइल अचानक बन्द भइदिने, पेज तलमाथि हुने र कम्प्युटर अनावश्यक रूपमा व्यस्त भइराख्ने हुन्छ। भन्नाले त कुकर्मी होस् ला। एन्टिभाइरस गोर्खेले झोलाबाट एउटा केराउको दाना जत्रो गोली निकालेर भाइरसको हातमा राख्दै भन्यो, खाइदे। अन्य भाइरसले मुखमा हालेको मात्र के थियो, गोली विस्फोट भएर त्यसको नाम निशान मेटाइदियो। चौथोलाई निकालेर सुद्धा उसले आफ्नो नाम चोर भन्यो। उसको जन्मदाताले कम्प्युटरका पासवर्ड, इमेल एड्रेस, क्रेडिट कार्ड नम्बर, खाता नम्बर जस्ता गोप्य डकुमेन्ट मेरो ठेगानामा पठाइदिनु भनेको रहेछ दुरुपयोग गर्नलाई। घाइते एन्टिभाइरस गोर्खेले एउटा खुट्टो टेक्नै सकेको थिएन। खोच्याउँदै गएर जगल्ट्याउन खोज्दा चोर भाइरसले सधैँ खुट्टामा दाँत गाड्यो। अतालिएर लड्यो एन्टिभाइरस गोर्खे। लड्दा खरानीको घेरा भत्कियो। पाँचौँ भाइरस खरानीको रेखाभित्र थियो, जङ्गिएर निस्कियो। त्यसले एन्टिभाइरस गोर्खेको पेटमा बसेर काकुती लगाउँदै भन्यो, म को हुँ र किन आएको हुँ सोध्न, कड्केर सोध। एन्टिभाइरस गोर्खे खुट्टाको पीडा र काकुतीको हाँसोले छटपटिँदै घोप्टे पर्यो। देखिस्, म नै हुँ, बुट सेक्टर भाइरस। कम्प्युटर अन हुने बित्तिकै ऱ्याम्पमा गएर बस्छु। विन्डोज रन गर्न थालेपछि कुनै फाइललाई उल्टो पारेर कम्प्युटरलाई अगाडि बढ्नुको साटो पछाडि फर्काइदिने रिस्टार्ट गर्छु। चौथो भाइरसले खुट्टाबाट रगत चुस्न छोडेको थिएन। गुहार गुहार, एन्टिभाइरस गोर्खे चिच्यायो। म के सहयोग गरौँ, पेसलले हतार हतार टाइप हान्यो। कृपया तुरन्त अपडेट गर्नुहोस्, एन्टिभाइरस गोर्खे अतालिएको थियो। भाइरसले रगत चुस्न छोडेको थिएन। एन्टिभाइरस गोर्खे सुकेको दाउरा जस्तो सेतो हुँदै गयो। सतपालले पनि हेरिरहेको थियो। हतार हतार ऱ्याक खोलेर सिडिएमए डिभाइस निकालेर पेसललाई दियो। पेसलले त्यसलाई युएसबी पोर्टमा घुसायो, इन्टरनेट कनेक्सन गर्यो र एन्टिभाइरस गोर्खेलाई अपडेटमा लगाइदियो। सुनम, हाम्रो इन्जिनियरलाई केही खुवाऊ त, सतपालको स्वर सुनासाथ महिला उठेर अर्को कोठामा गई दुई गिलास लस्सी ल्याएर कम्प्युटर टेबलमा राखे। सतपालले एउटा गिलास पेसललाई उठाउन सङ्केत गर्यो र अर्को आफूले उठायो। फेरि चिया बिस्कुटको पालो आएछ। ती चियाको गिलास र प्लेटको बिस्कुट खाली गर्न थाले। अपडेट हुँदै गर्दा एन्टिभाइरस गोर्खेको जिउमा रगत भरिन थाल्यो। त्यो देखेर ती चार र पाँच नम्बरका भाइरस टाप कसे। अपडेट पुरा भएपछि डङरङ्ग लडेको एन्टिभाइरस गोर्खे जुरुक्क उठ्यो, आङ बटार्यो, पाखुरा फुलाएर देखाउँदै भन्यो, बुबा फेरि स्क्यान गर्नु त, म ती भाइरसलाई निमोठ नामोठ बनाउँछु। पेसलले स्क्यान चलायो। यसपटक स्क्यान पनि छिट्टै गर्यो र ती दुईवटा भाइरसको गालामा चड्कन चड्कन दिएर लडायो। खुट्टाले किचेरे मार्यो, त्यसपछि आफ्नो झोला काँधमा झुन्ड्यायो अनि गुड लक भन्ने सङ्केतमा बुढी औँलो देखाउँदै हिँड्यो एन्टिभाइरस गोर्खे। पेसलले कम्प्युटर रिस्टार्ट गर्यो र चेक जाँच गर्यो। कम्प्युटर खरर काम गर्न थाले पछि सतपालका जिम्मा लगायो।